कोरोना भाइरसका कारणले नेपालमा पनि संक्रमितको संख्या दैनिक बढिरहेको छ भने मृत्यु हुनेको संख्या पनि थपिने क्रम जारी छ अहिलेसम्म औषधि तथा भ्याक्सिन पत्ता नलागेका कारण मानिसमा यसको त्रास बढिरहेको छ कोरोना संक्रमण फैलिन नदिन एउटा मात्रै उपाय रोगीको आइसोलेसन र मानिसहरूको चहल पहल नियन्त्रण गर्न स्थानीय सरकारले नवलपरासी जिल्लाभर निषेधाज्ञा जारी गरेको एक हफ्ता बीतेको छ तर यस्तो जोखिमपूर्ण अवस्थामा पनि पश्चिम नवलपरासीका सीमा क्षेत्रमा निषेध हज्ञाको प्रभाव नै नगरी सीमा वारपार भइरहेको छ कतिकोति सामान लिएगला अनुमान ता मरताम मरताम मसाला मटर केन्ना केन्ना बा सामान व अरे केन्ना के बा सीमा क्षेत्रका नागरिकहरू दस कजा छिर्ने मुख्य कारण अति आवश्यक सामानको किनमेल हो एक किलो दाल चिनी आलु प्याज जस्ता उपभोग्य सामग्री किन्नलाई पनि भारतको ठुठीबारी बजार जाने बानी स्थानीयलाई परेको छ प्रशासनले सीमा नजिकको महेशपुर चोकमा देखावटी रूपले त बन्द गरेको छ तर सीमानाका छिरेपछि भने सबै गतिविधि खुलेयाम चलिरहेका छन् दस गजामा जम्मा भएर माछा मारेदेखि स्थानीयहरू समूह बनाएर भारतको ठुटीबारी बजार जाने र नेपालको महेशपुर आउने गतिविधि चलिरहेका छन् त्यसरी जाने आउने गर्दा न त भौतिक दूरी कायम गरिएको छ न त मुखमा मास्क नै लगाइएको छ कोरोना भाइरसको कुनै किसिमको डर आवजावत गर्नेहरूमा देखिँदैन त्यसरी आवत जावत गर्नेहरूले कोरोनाको भन्दा धेरै भोकै मर्ने डर भएको सुनाउँछन् कोरोनाले मार्नुभन्दा भोकै मार्ने चिन्ता भएको भन्दै नेपालतर्फका सबै पसलहरू बन्द भएको र खुल्ला हुँदा पनि धेरै महँगो हुने गरेकाले सीमापारी जानु परेको उनीहरूले बताउँछन् सीमा नाका बन्दको घोषणा भए पनि रातभर तस्करको मनमैजे चलिरहेको छ भने दिनभर स्थानीयको दैनिक अवैध रूपमा तस्करीको सामान प्रक्रियाको देखिए पनि तस्करी धन्दालाई भने त्यसले छोएको छैन नेपालको हरियो मटर भारत लैजाने र भारतबाट लत्ता कपडा रसायनिक मल चिनी छगडा जस्ता सामान ल्याउने क्रम जारी छ प्रहरी प्रशासन रात दिन गरी चौबिसै घण्टा दस गजामा खटिएको दावी गर्छ तर प्रहरीको चौबिसै घण्टे तैनाथीमै कसरी तस्करी भइरहेको छ भन्दै स्थानीय भने प्रश्न गरिरहेका छन् नेपाल से सस्ता व तवग मारे के होला बजारै त समान मिलले एक बात हो ह का नेपाल में नै मिले त समान कहाँ मिलाता आगिंग मोल मिलाता भुज हाम्रो चरा पर ह यहाँ निषेधाज्ञा जारी गरिएको एक हप्ता बितिसकेको छ तर छिमेकी राष्ट्र भारतको सीमापारी क्षेत्र बजार सबै खुल्ला भएका कारण नेपालीहरू भारतीय बजारमा जाने आउने गरिरहेका छन् भारतीय सीमा सुरक्षा बल एसएसबीले आवतजावतमा बाधा नपुर्याएपछि यस्तो क्रम अझै बढिरहेको छ नेपाल प्रहरी सशस्त्र प्रहरी बल संयुक्त रूपमा परिचालन गरिए पनि भारत आवतजावतको गति हेर्दा कोरोनाको फैलावटलाई प्रोत्साहित गरेझैँ देखिएको छ यस्तो अवस्थाबाट सतर्क हुने प्रयास गरे पनि तस्करी र आवत जावत रोक्न सम्भव नहुँदा प्रशासन समेत हैरान बनेको को को बने। बने को छ कोरोना फैलिन नदिन निषेधाज्ञा घोषणा एउटा माध्यम भए पनि कार्यान्वयनमा देखिएको समस्याले जोखिम अझै बढिरहेको छ कोरोनालाई हेल्थ चेकराई गर्नेहरू आफू मात्रै जोखिममा परिरहेका छैनन् उनीहरूले समाजलाई नै जोखिममा पारिरहेका छन् त्यसैले प्रशासनले कडाई गर्न अति आवश्यक छ भने स्थानीयले भने केही समय असुविधा भोगेरै भए पनि सतर्कता अप्नाउन जरुरी छ सगरमाथा टेलिभिजनका लागि नवलपरासीबाट राज चौधरीको रिपोर्ट